हेलो साथीहरु नमस्कार तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। साथीहरु आज म तपाईहरुलाई आफ्नो फ्री पोर्टफोलियो कसरी बनाउने त्यसबारे म जानकारी दिन्छु यस भिडियो मार्फत। साथीहरु शेयर बजारमा हामीले धेरै शेयरहरु खरिद गरेका हुन्छौं र विभिन्न समयमा कति नाफा कमायो कति घाटा भयो त्यो जान्नको लागि प्रत्येक कम्पनीको वेबसाइट खोलेर हेर्नुपर्ने हुन्छ, जसले हामीलाई धेरै प्रब्लम गर्छ र वन क्लिकमा आजको नाफा कति आजको घाटा कति र आफ्नो शेयरको तथ्याङ्क सम्पूर्ण एउटै ठाउँमा कसरी हेर्न सकिन्छ त्यो म यस भिडियोमा विस्तृत रूपमा जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नु होला साथीहरु। त्यो भन्दा अगाडि म तपाईहरुलाई रिक्वेस्ट गर्छु, यदि तपाईहरु यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने शेयर सम्बन्धी ताजा जानकारी र शेयर सम्बन्धी तालिमको लागि यस च्यानल ग्लोबल सन्देशलाई सब्स्क्राइब गर्नुहोस्। साथीहरु सब्स्क्राइब बटन यस भिडियोको तलतिर रहेको छ, रेड कलरमा सब्स्क्राइब बटन रहेको छ, त्यसलाई क्लिक गरिसकेपछि च्यानल सब्स्क्राइब हुन्छ। साथमा सब्स्क्राइब बटन क्लिक गरिसकेपछि नोटिफिकेसनको लागि बेल बटन दबाइदिन हुन अनुरोध गर्छु साथीहरु। साथीहरु सुरुमा तपाईहरुले प्ले स्टोरमा गएर यहाँ सर्च गर्ने ठाउँमा मेरो स्टक टाइप गर्नुहोस्। मेरो स्टक टाइप गरिसकेपछि यहाँ तपाईले मेरो स्टक भन्ने एप हेर्न सक्नुहुन्छ साथीहरु र यो एप तपाईहरु आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् स्मार्टफोनमा। साथीहरु यो मेरो स्टक एप अब इन्स्टल भइसकेको छ, यसलाई ओपन गर्नुहोस्। तपाईलाई यस्तो मेसेज आउँछ, एलाउ मेरो स्टक टु एक्सेस फोटो मीडिया एन्ड फाइल्स अन योर डिभाइस। यसलाई एलाउ गरिदिनुहोस्। साथीहरु यहाँ हेर्नुस्, अब यो मेरो एप इन्स्टल भइसकेको छ, मेरो स्टक एप र यसलाई अब पोर्टफोलियोको लागि मेरो जुन पोर्टफोलियो छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ एउटा कोड हाल्नुपर्ने हुन्छ साथीहरु। यसमा 4 डिजिटको जुनै सुकै कोड राख्न सक्नुहुन्छ साथीहरु र डिफल्ट कोड 0000 छ, तपाईले 4 वटा 0 पनि राख्न सक्नुहुन्छ। र यहाँ हेर्नुस्, अब टच द एरिया एट द टप अफ द राइट टु लन्च भनेको छ, तपाईले दायाँतिर माथि टपमा टच गर्नुपर्ने हुन्छ साथीहरु। मैले टच गरिसके। अब हेर्नुस्, यति भइसकेपछि साथीहरु अब के गर्ने त, तपाईले आफ्नो खरिद गरेको शेयरहरुको डाटा राख्नुपर्ने हुन्छ, ताकि यसले तपाईले जुन शेयरहरु खरिद गर्नु भएको छ सबै शेयरको तथ्याङ्क राखिसकेपछि यो मेरो स्टक पोर्टफोलियोले तपाईलाई तपाईको शेयरमा कति नाफा भयो कति घाटा भयो सम्पूर्ण जानकारी दिनेछ। प्लसमा थिच्नुपर्ने हुन्छ साथीहरु र प्लसमा थिचिसकेपछि यहाँ विभिन्न मेसेजहरु छ, जस्तै कि कम्पनी नम्बर अफ शेयर, बाइङ प्राइस, प्राइमेरी सेकेन्डरी, बोनस, न्यू ब्रोकर रेट, ओल्ड ब्रोकर रेट, यो छ साथीहरु। अब यो म अलिकति सरसरी भन्छु साथीहरु। कम्पनी भन्नुको अर्थ कुन कम्पनीको तपाईले शेयर खरिद गर्नुभएको हो, नम्बर अफ शेयर भनेको कति किता शेयर खरिद गर्नुभएको, बाइङ प्राइस भनेको कतिमा खरिद गर्नुभएको थियो, आजको प्राइस होइन साथीहरु, तपाईले खरिद गर्दाखेरि कतिमा खरिद गर्नुभएको थियो। जस्तै कि आइपीओ तपाईले 100 रुपैयाँमा खरिद गर्नुहुन्छ भने सोही शेयर दोस्रो बजारबाट खरिद गर्नु भएको छ भने तपाईले धेरै रुपैयाँमा खरिद गर्नुहुन्छ र राइट शेयर छ भने 100 रुपैयाँमा, यो बुझ्नुपर्ने हुन्छ साथीहरु। र अक्सन शेयर छ भने लिलामीको प्राइस तपाईले दिएर धेरै रकम तिर्नु भएको हुनुहुन्छ। र म उदाहरणको लागि म केही स्टकहरु यहाँ राख्छु साथीहरु। अब तपाईहरुले यो कम्पनीको नाममा यहाँ राख्न सक्नुहुन्छ, जस्तै कि सर्च गर्न सक्नुहुन्छ साथीहरु। यसरी सर्च गर्न सक्नुहुन्छ र तपाईले यहाँ टाइप पनि गर्न सक्नुहुन्छ, जस्तै कि मैले एभरेस्ट बैंक लिमिटेड भनेर यहाँ टाइप गरेर राखे। यो शेयर चाहिँ यहाँ आयो, यो कम्पनीको नाम आयो। अब नम्बर अफ शेयर मानौ मैले चाहिँ 20 किता खरिद गरेको थिएँ र मैले दोस्रो बजारबाट सेकेन्डरी मार्केटबाट खरिद गरेको थिएँ र मैले खरिद गर्दाखेरिको प्राइस मानौ 600 रुपैयाँ थियो। मैले यहाँ एड गरे साथीहरु
र यो रेकर्ड एड भइसक्यो साथीहरू। त्यसै गरी तपाईँले आफूले आइपिओ मार्फत खरिद गर्नुभएका स्टकहरू पनि यहाँ राख्न सक्नुहुन्छ। जस्तै कि मानौ मैले चाहिँ अपी पावर कम्पनीको आइपिओ खरिद गरेको थिएँ 10 किता कुन दरमा 100 र यसलाई पनि यहाँ प्राइमेरी भनेर सेलेक्ट गर्नुहोस् र यसलाई एड गर्नुहोस् साथीहरू। यहाँ न्यू ब्रोकर रेट र ओल्ड ब्रोकर रेट छ। यो चाहिँ खासमा दोस्रो बजारमा सेयर खरिद गर्दाखेरि जुन सेयर दलाललाई जुन कमिसन दिनुपर्ने हुन्छ त्यसको लागि राखिएको हो। र तपाईँले सेयर निकै अगाडि खरिद गर्नुभएको थियो, नयाँ ब्रोकर रेट चाहिँ स्पेसिफाई हुनुभन्दा अगाडि हो भने ओल्ड ब्रोकर रेट छनौट गर्नुहोस् र करेन्टमा यदि हालसालै खरिद गर्नु भएको हो दोस्रो बजारबाट भने न्यू ब्रोकर रेटमा सेलेक्ट गर्नुपर्ने हुन्छ। तर यो आइपिओमा यो अप्सन हाल्नु जरुरी छैन। र आइपिओ यहाँ हाल्नुपर्ने हुन्छ साथीहरू। एपिआई पावर कम्पनी मैले छनौट गरेँ 100 रुपियाँमा, किनभने आइपिओ 100 रुपियाँमा उपलब्ध हुन्छ प्रति किता र 10 किता राखेँ। यसलाई मैले एड गरिदिएँ, यो पनि एड भइसक्यो साथीहरू। त्यसै गरी म अर्को राख्छु साथीहरू, जस्तै कि बोनस सेयरहरू पनि हामीलाई प्राप्त हुन्छ साथीहरू, त्यो पनि यहाँ राख्न सक्छौँ। जस्तै कि मलाई नबिल ब्याङ्कको बोनस आयो मानौ, यो मैले उदाहरणको लागि राखेको हो साथीहरू, यसरी तपाईँले राख्न सक्नुहुन्छ भनेर। र यो तपाईँको सेयर के कति छ त्यसको तथ्याङ्क तपाईँसँग हुन्छ, त्यो अनुसार तपाईँले राख्न सक्नुहुन्छ। नबिल ब्याङ्कको मानौ मैले 50 किता बोनस प्राप्त गरेँ भने बाइङ प्राइसमा यहाँ 0 राख्नु साथीहरू, किनभने बोनसको लागि तपाईँले कुनै पनि रकम खर्च गर्नु पर्दैन साथीहरू। र बोनसको लागि यहाँ बोनसमा सेलेक्ट गर्नुहोस् र यति गरिसकेपछि यसलाई एड गर्नुहोस् साथीहरू। यो बोनस पनि एड भयो साथीहरू। त्यसै गरी अर्को भनेको साथीहरू तपाईँले राइट सेयर पनि प्राप्त गर्न सक्नुहुन्छ। र मानौ मैले चाहिँ आशा लघु वित्तीय संस्थाको यहाँ राइट सेयर मैले राखिरहेको छु। मैले मानौ 10 किता राइट सेयर प्राप्त गरेँ र राइट सेयर पनि तपाईँले प्रति किता 100 को दरले एप्लाई गर्नुहुन्छ साथीहरू। र यो प्राइमेरीमै राखिदिनु साथीहरू, किनभने 100 रुपियाँको दरले हो। यति गरिसकेपछि साथीहरू एड गर्नुहोस् र यो एड गरिसकेपछि साथीहरू तपाईँले आफ्नो पोर्टफोलियो हेर्न सक्नुहुन्छ। आजको मितिमा तपाईँलाई कति घाटा भयो कति नाफा भयो भनेर यहाँ हेर्नुहोस्। अब यो टपमा देखाउँछ साथीहरू, जम्मा सेयर मेरो 90, जम्मा लगानी मेरो 14,098 रुपैयाँ, टोटल वर्थ 61,490। भन्नुको अर्थ साथीहरू प्रफिट र लस यहाँ दिएको छ 47,392, अथवा यो चाहिँ मलाई नाफा भयो भनेर नाफा भएका कुराहरूलाई चाहिँ यहाँ ग्रिनमा देखाउँछ साथीहरू। र घाटा छ भने रेड कलरमा। र यहाँ हेर्नुहोस् साथीहरू 14,098 रुपियाँको लगानी र नेट टोटल वर्थ 61,490 रुपियाँ जम्मा यसको आजको सम्पूर्ण सेयरको सेयर भ्यालु रहेको छ। सम्पूर्ण सेयरको सेयर प्राइस जोडिसकेपछि 61,490 र मैले जतिमा सेयर खरिद गरेको थिएँ त्यो अनुसार मलाई आजको दिनमा 47,392 रुपियाँ प्रफिट भएको छ साथीहरू। र यसरी तपाईँले आफ्नो पोर्टफोलियो हेर्न सक्नुहुन्छ साथीहरू। र यो हेर्नुहोस्, एक क्लिकमा तपाईँले सम्पूर्ण कम्पनीको आजको सेयर प्राइस पनि देखाउँछ। हेर्नुहोस्, आशा लघु वित्तको आजको प्राइस 450, एपिआईको 157, एभरेस्ट बैंक लिमिटेडको 671, नबिलको 840। यो आजको प्राइस हो। र तपाईँले कति प्रफिट कमाउनु भयो त भनेर यहाँ सरसरी डाटा देखाउँछ साथीहरू। र कति तपाईँले सेयर खरिद गर्नुभएको थियो त्यो यहाँ देखाउँछ। तपाईँको सेयर कति छ कति किता त्यो पनि देखाउँछ साथीहरू। र यसरी तपाईँले चाहिँ साथीहरू सम्पूर्ण कुरा चाहिँ हेर्न सक्नुहुन्छ। साथीहरू आजको नेप्से इन्डेक्स 1191.7 रहेको छ। यो नेप्से इन्डेक्स पनि हेर्न सक्नुहुन्छ।
हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र यस च्यानल ग्लोबल सञ्जयलाई सब्स्क्राइब गर्न नभुल्नुहोस् ताजा सेयर सम्बन्धी भिडियोजहरू हेर्नका लागि। थ्याङ्क फर वाचिङ दिस भिडियो।